हेलो गाइजहरु, तपाईहरुलाई मैले आज पनि Samsung A50 लिएर आएको छु। यसको यो टच चलेको छैन, टच नट वर्किङ भएको छ। यसमा कुनै पनि टचले टच भएको छैन। यो अपडेटमा यो समस्या आएको हो र यसको लागि मैले यसको एन्ड्रोइड भर्जन घटाएर टच चल्छ कि भनेर म यसलाई चाहिँ सफ्टवेयर गर्न लागिरहेको छु। हामीले यसको लागि सफ्टवेयर कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई यस भिडियोमा Samsung A50 को फ्ल्याशिङ गरेर म तपाईहरुलाई देखाइरहेको छु। कसरी फ्ल्याश गर्ने त A50, कसरी चाहिँ यसको डाउनलोड मोड लिएर आउने, कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई यस भिडियोमा देखाउन गइरहेको छु। साथीहरु, हाम्रो भिडियो पुरा हेर्नु होला, पुरा जानकारी पाउने हुनेछ र राम्रोसँग तपाईहरुले पनि काम गर्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। साथीहरु, अब म भिडियो राम्रोसँग तपाईहरुलाई सुरु गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो A50 हो। यसको लागि यो अब अफ गर्न कुनै पनि मोड छैन। त्यसो हुँदा हामीले भोल्युम डाउन र पावर बटन 10 देखि 20 सेकेन्ड प्रेस गरिराख्नु पर्ने हुन्छ। मैले यहाँ देख्न सक्नुहुन्छ मैले दुईटा औँलाले साइडमा चाहिँ पावर अफको बटन र अनि भोल्युम डाउनलाई चाहिँ प्रेस गरिरहेको छु। हेर्नु होला, अब यो पावर अफ हुन्छ। अफ भइसकेपछि हामीले भोल्युम डाउन प्रेस गरिराख्यो भने यो डाउनलोड मोड आउँछ। अरू तपाईँ A10 A20 यिनीहरू अलि पुरानो मोडलहरूमा चाहिँ यो गरेर डाउनलोड मोडको सिग्नल आउँछ भने यसमा यो आउँदैन। देख्न सक्नुहुन्छ यो आएको छैन। अब यसको लागि कसरी डाउनलोड मोड लिएर आउने त हेर्नुहोस्, म तपाईहरुलाई अब यो डाउनलोड मोड लिएर आउने सिस्टम पनि म देखाउन गइरहेको छु। तपाईहरुलाई कसरी डाउनलोड मोड ल्याएर कसरी फ्ल्यास गर्ने भन्ने कुरा म यस भिडियोमा पुरै देखाउने छु है। अब हेर्नुहोस्, यो टच चलेको छैन, चल्छ चल्दैन भन्ने कुरो भरोसा छैन साथीहरु। म ट्राई गर्न गइरहेको छु। चल्यो भने ठिकै छ, नचले पनि तपाईहरुलाई म फ्ल्यास देखाउँछु। देख्न सक्नुहुन्छ मैले फेरि यो मोबाइललाई अफ गर्नेछु। भोल्युम डाउन र पावर बटन अफ हुने बित्तिकै मैले पावर पनि छोडिदिएँ, सबै चाहिँ छोडेर भोल्युम प्लस दबाइरहेको छु। डाटा केबल जोइन गरिरहेको छु, चार्जर जोइन गरिसकेपछि देख्न सक्नुहुन्छ बल्ल यो फ्ल्यास रिकभरी मोड आउँछ या तपाईको यो हार्ड रिसेट मोड आउँछ। आइसकेपछि हामीले सेकेन्ड अप्सनमा बुट लोडर भन्ने कुरो हुन्छ। हामीले सेकेन्ड अप्सनमा बुट लोडरमा क्लिक गरिसकेपछि यसमा डाउनलोड मोड देख्न सक्नुहुन्छ। हामीले टपमा रिबुट हुन्छ र सेकेन्डमा बुट लोडर मोडमा गएर हामीले पावर बटनले ओके गरिसकेपछि बल्ल यो डाउनलोड मोड आउँछ। अनि हामी कम्प्युटरमा जाने। कम्प्युटरमा गइसकेपछि अब हामीले के गर्ने भने हामीले डाउनलोड गरेर राखेको फाइल देख्न सक्नुहुन्छ। यो फाइलमा छ चावडे फाइल छ, देख्न सक्नुहुन्छ। मसँग चावडे फाइल मैले डाउनलोड गरेको छु र मैले अहिले यसलाई Z3X बक्सबाट चाहिँ म फ्ल्यासिङ गर्दैछु। र तपाईहरु ओडिनबाट पनि गर्न सक्नुहुन्छ साथीहरु। ओडिनबाट पनि सेम तरिका हो, यही हो। र यसमा चाहिँ फाइल आफ्नो फाइल यसरी चुज गर्ने। देख्न सक्नुहुन्छ एपी भन्ने एपी लेखेको एपीमा गर्नुस्, बुट लेखेको बुटमा गर्नुस्, फोन लेखेको फोनमा गर्नुस्, CIC लेखेको CIC मा गर्नुस्। मैले त्यही गरेको छु। यहाँ जे लेखेको छ त्यही तपाईको यसमा पनि त्यही हुन्छ। र तपाईको अर्को के भन्छ त्यो ओडिन टुल्समा पनि त्यही लेखेको हुन्छ, देख्न सक्नुहुन्छ। ओडिनको र Z3X फरक छैन। त्यसपछि फ्ल्यास गरिदिनुस्। फाइल सिलेक्ट भइसकेपछि यहाँ मैले फ्ल्यास गरिसकेको छु। यो भिडियो हेरेर तपाईहरुलाई कतिको प्लस पोइन्ट हुन्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। साथीहरु, देख्न सक्नुहुन्छ यो यसरी यसमा डाउनलोड भएको छ। फाइलहरु यसरी देखाउँछ। भिडियो पुरा हेर्नु होला, सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। फ्ल्यासिङ गर्ने सिस्टम यही नै हो र फ्ल्यास गर्दा कतिको के हुन्छ कसो हुन्छ भन्ने कुरा मैले देखाउने छु। भिडियो पुरा हेर्नु होला।
लगभग कम्प्लिट भइसकेको छ। अब यसको लागि हामीले फ्रेजिङ कम्प्लिट भइसकेपछि कसरी यसलाई चाहिँ के हुन्छ कसो हुन्छ भन्ने कुराहरू तपाईँहरूले खोलिसकेपछि थाहा पाउनुहुन्छ। खोलिसकेपछि अब फोनलाई चाहिँ एलटिडी गर्ने भन्ने कुराहरू पनि तपाईँहरूले भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अनि लाइक कमेन्ट पनि गरिदिनु होला। ध्यान सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी A50 मैले फ्ल्यासिङ गरेर तपाईँहरूलाई देखाएको छु। यो एन्ड्रोइड सिस्टम 100% अपडेट भइसकेपछि यो मोबाइल खोल्नतिर लाग्छ। ध्यान सक्नुहुन्छ यो लगभग 10 देखि 30 सेकेन्ड जति टाइममा यो खुल्छ, फोन ओपन हुन्छ। ओपन भइसकेपछि अब अरू प्रक्रिया त हामी आफै सबै नेक्स्ट गर्दै गएर फोन ओपन गर्छौँ। गुगल एकाउन्ट लागेको रहेछ भने पनि हामी गुगल एकाउन्ट पनि ओपन गर्छौँ र हामी गुगल एकाउन्टको भिडियो चाहिँ यो यसै भिडियोमा लामो हुने हुँदा हामीले गुगल एकाउन्टको भिडियो चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई म देखाउने छु। तपाईँहरूलाई हाम्रो यस च्यानलमा रहेको भिडियोहरू कस्तो लाग्छ, राम्रो लागेको छ भने सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू एक लाइक पनि ठोकिदिनु होला। तपाईँहरूको लागि थोरै जान्नको लागि भनेर मैले तपाईँहरूलाई सिकाउनको लागि बनाएको भिडियो मन नपरे हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। नजाने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म तपाईँहरूलाई कसरी के गर्ने भन्ने कुराहरू कमेन्टमै पनि सल्लाह दिनेछु साथीहरू है। साथीहरू अब फोन खोल्न केही टाइम लाग्छ। फोन खोलिसकेपछि अब हामीले सबै कुरा गर्ने कुराहरू यस्तै हो। तपाईँहरू पनि भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। र भिडियो अझै धेरै नै लामो छ, तपाईँहरू पुरा अन्त्यसम्म हेर्नु होला है त।